कुनै बेला खेतीबारीसहित करिब 10 घर बस्तिरहेको यो स्थान अहिले पुरै पहिरोमा परिणत भएको छ। बिरान नामको यो गाउँ नै अहिले पेरुङ्गे पहिरोको नामले परिचित छ। इलाम र झापाको सीमावर्ती चुरे क्षेत्रमा रहेको झापाको अर्जुनधारा नगरपालिका वडा नम्बर 1 स्थित माथिल्लो बिरान गाउँ नै भाँसिएपछि बस्ती स्थानान्तरण गरिएको हो। 2071 सालबाट निरन्तर मानव बस्ती नै भाँसिन थालेपछि बस्ती स्थानान्तरण गरिएको हो। करिब 10 घर दूरी रहेको यो गाउँका सबै घरहरू चर्किने, भाँसिने र लड्ने भएपछि बस्न नसकिएको स्थानीयले बताएका छन्। पुस्तौंदेखि बस्दै आएको घर जोगाउन स्थानीयले बाँध समेत बाँधेपछि जमिन भाँसिन नछाडेको उनीहरूको भनाइ छ। यो घर सार्ने स्थिति चाहिँ तपाईँको यो पहिरो भनौँ, पहिरो पनि होइन तर हल्का यसो च्यातिने, अलिअलि अलिअलि लच्किँदै जाने, हाम्रो खाम्बाहरू सिधा गरेर गाडो, घर त ढल्किए नै हाल्ने। अब हेर्दाखेरि खासै बग्ने चाहिँ त्यो पहिरो नै चाहिँ होइन, तर तन्किँदै जान्थ्यो के, त्यही भएर चाहिँ हामीलाई समस्या थियो। स्थानीय नेते खोला किनारमा रहेको यो गाउँ जोगाउन तत्कालीन भू संरक्षण कार्यालयको आर्थिक सहयोगमा तार जाली सहितको बाँध निर्माण गरिएको थियो। तर भूस्खलन नरोकिएपछि स्थानीयले नगरपालिका गुहार्नु परेको हो। हामीले यहाँबाट जग्गा 8 कठा 4 दूर त्यहाँ जग्गा किन्यौँ। त्यहाँबाट उब्रिएको पैसाले त्यो जग्गा मिलाउनको लागि खर्च गऱ्यौँ अनि बाटोहरूमा खर्च गऱ्यौँ। अब त्यस पछाडि उब्रिएको पैसा हामीले त्यो 7 घरलाई 32,000 दरले घर मर्मतको लागि दिएर अहिलेसम्म त्यतिको भएको छ। नगरपालिकाको 10 लाख रुपियाँको आर्थिक सहयोगमा करिब 9 कट्ठा जग्गा खरिद गरी बस्ती सारिएको नगरपालिकाले जनाएको छ। नगरपालिकाको चुरे क्षेत्रमा रहेको जोखिमयुक्त बस्तीलाई एकीकृत गर्ने लक्ष्य अनुरूप पुरै बस्ती स्थानान्तरण गरिएको नगरपालिकाले जनाएको छ। कतिपय ठाउँमा बसेको ठाउँमा चाहिँ लस्किने, यो पान्थारे खुल्सीमा एक ठाउँमा लस्कियो अनि अर्को वडा नम्बर 3 सुखानी भन्ने ठाउँमा पनि यसरी डाँडामाथि घर अनि यस्तो गहिरो, यसरी गहिरो थियो, यतापट्टि पनि डाँडा, यतापट्टि पनि बाटो, अनि त्यो गहिरोबाट पनि त्यो लस्किएको थियो। त्यसलाई चाहिँ गत वर्ष हामीले नगरपालिकैबाट जालीहरू कसेर त्यो लस्किने कुरालाई हामीले नियन्त्रण गऱ्यौँ। यसरी हामीले 2 ठाउँमा जमिन लस्किएको यो नगरपालिकामा पाएका छौँ। 20 लाख रुपियाँ हामीले एउटा गल्छीको निम्ति यही पेरुङ्गो खल्सीको यो यता पश्चिमपट्टि लस्किने भागको ठाउँमा हामीले यसलाई व्यवस्थापन गऱ्यौँ। नगरपालिकाले राष्ट्रपति चुरे संरक्षण कार्यक्रम अन्तर्गत बस्ती जोगाउन नेते खोला किनारमा बाँध निर्माण कार्य समेत गरिरहेको छ। अर्जुनधारा नगरपालिका मात्र होइन, इलाम र झापाको सीमावर्ती चुरे क्षेत्रका प्राय सबै मानव बस्ती भौगोलिक रूपले उच्च जोखिममा छन्। यस्ता जोखिमयुक्त बस्तीको पहिचान गरी बेलैमा सचेतना अपनाउन नसके भविष्यमा यसले ठूलो विनाश निम्ताउने पक्का छ। सगरमाथा टेलिभिजनका लागि झापाबाट शिशिर चम्ला गाएको रिपोर्ट।